यो चाहिँ घर, यो गोठ हो तर यहाँ कोही नि बस्दैन। यो टोयलेट, त्यो चाहिँ हाम्रो घर हो। यो ठुलो बाबाको भनेको त आइस वाटर। हेर्नुहोस् यो सङ्गम हो। यो चाहिँ हाम्रो गाउँ। यहाँबाट रोड छ, अरू कुनै नि घर छैन यहाँ त्यति साह्रो। यहाँ तलतिर एउटा हजुरबाको घर। हेर्नु हाम्रो गाउँ। अनि म चाहिँ यहाँ छु। म चाहिँ जान लागेको भएन। कपाल मिलाउनु पर्यो नि, तर यतातिर जाँदाखेरि। अनि यहाँ हामीले रोड बनाएको छ। यस्तो राम्रो छ रोड चाहिँ। त्यति साह्रो राम्रो पनि छैन, त्यही नै राम्रै छ। हाम्रो गाउँ यही हो। यो चाहिँ त्यो माथिको घर हाम्रो, यो तल ठुलो बाबाको त्यो माथिको घर हुँदैछ। हाम्रो गाउँमा यस्तो खोला नि छ बाटोमा। यस्तो हेर्दाखेरि बादल आकाश सबै देखिन्छ, तर ब्राउन कलरमा यस्तै छ। केही खासियत छैन हाम्रो गाउँमा, तर राम्रो छ। त्यहाँ मुनिहरू छ। यताबाट त्यहाँबाट उयो कुकुर छ, त्यही जाने भन्दै थियो मलाई टुरी। म देखाउँछु। यहाँ चल्लाको आवाज आउँछ, चल्ला गायो भने कस्तो लाग्यो अब। बनाएको उसको विचारले भाग्य पनि खै कस्तो लेख्यो मेरो निधारले। पीडाको पहाड बगाउँदैन सानो किनारले। गल्ती तिम्रै हुँदा पनि आफ्नै भनी स्वीकार्थे। मनले चाह्यो मनले खोज्यो मनले भेट्यो हरायो हावासँगै हुरी पनि एक्कासी हरायो। तिम्रो यादहरूले मलाई धेरै नै सतायो। मलाई रुवाई तिम्रो मनले भन त्यस्तो के चाहिँ पायो। चाहँदैमा कुनै कुरा आफ्नो खिचिरहेको छु। सम्झि निकै रुँदैछ। यादहरूको पर्खाइमा आँसुको झरी वर्षन्छ। तिमी मेरो दुनिया हौ, तिमी बिना शून्य छ। सधैँ साथमा हुन्छु तिम्रै आफ्नै छाया बनी। तिमी जहाँ भए पनि मेरो माया हुन्न कमी व्यक्त गर्दैछु मनको भावनालाई तिमी प्रति। यहाँको कुकुर ज्ञानी रहेछ गरे। हातमा रातो सिन्दुर डुबिरहे म तिम्रो मायामा भुलिरहेर फर्किआउँछु के भने तिम्रो तस्बिरलाई हेरी कुरिरहे। चोर्न टिप्न डुबिरहे म तिम्रो मायामा यहाँबाट पत्ता लगाउन सक्छस्। रामदेव अङ्कलको घर कुन हो? तिम्रो तस्बिरलाई हेरी कुरिरहे म